जुन व्यतिथि छ अहिलेको जुन भनौँ न एउटा विभेद छ, त्यो विभेदलाई चिर्नका लागि चेतनाको कुन स्तरको ढोका चाहिँ खोल्ने भन्ने कुरा सम्भवतः यो फिल्म हेरेपछि केही ज्ञान हुन्छ कि जस्तो पनि लाग्छ मलाई। सुरुको सिनदेखि इन्डसम्म काजीको फेस कस्तो भयो होला नि सबै थाहा थियो त्यहाँ, भनेपछि म त्यहाँ अलरेडी थिएँ क्या। एउटा स्क्रिप्ट छ जुन चाहिँ हामीलाई एकदमै लोभ लागेको छ र यो छिटै हामी गर्छौँ पनि र काजीलाई जिन्दगीमा छोड्दैनौँ पनि, यो छायालाई त छोड्दै छोड्दैन जे किनभने होइन उसले कहिले छोड्छ कहिले मैले छोड्न त दुइटा थाहा पनि छोड्दैन। हामी कमेडी फिल्म बनाएर तपाईँ रोयो किन हाम्रो कमेडी फिल्म गयो त अब कमेडीले हँसाउनु पऱ्यो अनि हँसाउँछ दाजु तपाईँ त आँसु झरिसमा त चल्छ भन्नुभयो नि त। प्रसाद एकदम क्युट छ, एकदम राम्रो लाग्यो, स्टोरी टचिङ छ एकदमै अनि एक्टिङ यसको स्टोरी पनि राम्रो लाग्यो, यसको डाइरेक्सन पनि सुदर्शन थापाको सुपर माइन्ड ब्लोइङ लाग्यो। एकदमै यो सिनेमाको कथा विषयवस्तु डाइरेक्सन फोटोग्राफी सबै राम्रो छ, सबै दर्शकले एकचोटि हेर्नुपर्छ। मेरो लागि चाहिँ प्रसाद दुई एउटा त्यस्तो चलचित्र बन्न पुगेको छ कि प्रोभाब्ली म यहाँबाट गएपछि चलचित्र मन पऱ्यो आफ्नो ठाउँमा छ, इट्स एउटा त्यो घन्टी बजेको जस्तै हुन्छ नि, अब वाट क्यान वी डु टु हुन्छ नि समाजलाई एउटा अग्रगामी दिशातर्फ लिड गर्नको लागि चाहिँ मेरो साइडबाट अथवा एज एन रेस्पोन्सिबल सिटिजन भएको हिसाबले के गर्न सकिन्छ भन्ने एउटा हाम्रो कलाकारसँग मैले त भनिहालेँ नि मलाई घरिघरि उहाँको मात्र अनुहार आउँछ, जुन पनि क्यारेक्टर स्क्रिप्ट पढ्दाखेरि त्यसमा अरविन्द दाई भए नि हुन्थ्यो जस्तो हुन्छ खालि। के अधिकारी अत्यन्त राम्रो र यो फिल्मको हाइलाइट भनेको अर्पण थापा। मलाई त जहाँसम्म लाग्छ धेरैजनाले 50 लाख भने वास्तवमा 50 लाख लिने हकदार चाहिँ प्रसाद टूबाट अर्पण थापाले देखाइदिएको छ र कथावस्तु अत्यन्त राम्रो छ र सुदर्शनले एउटा बेस्ट फिल्म बनाएको छ प्रसाद टू चाहिँ। चारमा सहकारी हुने सम्भावना कति छ यो टिमको? चार प्रेमगीत रिटर्न रिटर्न प्रेमगीत पाँच छ सहकारी हुने सम्भावना के छ भने हामीले सुरुदेखि म फिल्म इन्डस्ट्रीमा आएँ उहाँबाट मजुरी यात्रा सुरु भएको उहाँले भित्राउनु भएको एकदम आज त मेरो मनै बरु हामीलाई अगाडि आएको मलाई त बिताउँछ अरू बरु मलाई त्यति टच गरेको थिएन वास्तविक हजुरले त ज्ञान दिनुभएको इन्टायर टिम कलाकार त अब कुनै नरम के अधिकारीको त सानै भएन अनि अरू अब जस्तो विपिन कार्य उहाँहरूको त प्रमाणित गरिसक्नु भएको थियो ओभरअल सबै क्या एकदम प्याकेज छ। थ्याङ्क यू सो मच।
ज्ञा आउनु भएको छ प्रसाद दुई चलेको छ दिनपछि ज्याकी आइएम 21 चल्दैछ ज्याकी र रुबी मसँग हुनुहुन्छ अब हामी कुराकानी गरौँ प्रसाद दुईको ज्याकी र रुबीलाई प्रसाद दुई कस्तो लागेको छ एकदमै मन पऱ्यो द स्टोरी द एक्टिङ हाम्रो डिओपीको काम इज वेल यस भेरी भेरी नाइस कस्तो लाग्यो प्रसाद वान हेरेको नि हामीले नम्रता दिसँगै बसेर हेरेको हामीले हजुर हजुर एकदमै सेन्सिटिभ टपिकमा एकदमै अब प्रसाद वान पनि त्यही टपिकमा थियो अहिले यसमा त्यही छ तर डिफ्रेन्स के छ भने एउटा राम्रो एन्डिङमा एउटा राम्रो एउटा वुमेन इम्पावरिङवाला जुन चाहिँ एउटा सेन्सिटिभ पार्टलाई एकदमै राम्रो तरिकाले देखाएर ग्रेट एन्डिङ देखाएको छ होइन मेन चाहिँ त्यो चाइल्ड आर्टिस्ट बाबुले चाहिँ एकदमै राम्रो गऱ्यो आइएम भेरी इम्प्रेस एन्ड अब के के दिदी हाम्रो अर्पण दाई अब हाम्रो विपिन दाई अल द क्यारेक्टर्स दे डिड देयर बेस्ट सो प्रसाद वानमा एउटा एक्सपेक्टेसन हेरेपछि एक्सपेक्टेसन लिएर आएको चाहिँ प्रसाद टू पनि एकदमै राम्रो बनेको छ सो ह्युज कङ्ग्रेचुलेसन सुदर्शन दाई एन्ड द टिम आइम प्रिटी स्योर प्रसाद टू विल डू ग्रेट इन द बॉक्स अफकोर्स दाई एज एन एक्टर वी वुड लभ टु डू द्याट यू नो या अफकोर्स भनौँ न सुदर्शन दाईको डिरेक्सन पनि इट्स भनौँ न इट्स भेरी कमेन्डेबल अब होपफुली आई गेट टु वर्क विथ हिम भेरी भेरी सुन वेल सो यस्तै मुभिजहरूमा काम गर्न पनि मन छ एक्सप्लोर आवर सेल्फ्स एज एन एक्टर अब ज्याकी आइएम 21 त वैशाख 21 गते अवश्य पनि तपाईँहरूको साथ पाउनेछौँ भन्ने हाम्रो आशा छ एकदमै रमाइलो एकदमै भनौँ न फर्स्ट एभर नेपालको डान्स ड्रामा सो अभियसली तपाईँहरूको साथ एकदम एकदम आई थिङ्क ठाकुर बुद्ध जयन्ती पनि आउँदैछ सो इट्स अ भेरी लकी मन्थ थ्याङ्क यू भेरी मच थ्याङ्क यू थ्याङ्क यू भेरी मच थ्याङ्क यू गाइस हेर्नु प्रसाद कस्तो लाग्यो प्रसाद लिएको प्रसाद कस्तो लाग्यो प्रसाद एकदम क्युट छ एकदम राम्रो लाग्यो स्टोरी टचिङ छ एकदमै अनि एक्टिङ भयो मलाई मतलब हरेक कुराले एकदमै टच गरिरहेको थियो कतिचोटि रोएँ पनि म एकदमै मन पऱ्यो मैले त हेर्न सकिनँ किसी हुनुहुन्छ प्रसाद दुई हेर्नुभयो उहाँले एकदमै मनदेखि एकदमै खुलस्त स्पष्ट भन्नुहोस् त तपाईँलाई फिल्म कस्तो लाग्यो मलाई यसको स्टोरी पनि राम्रो लाग्यो यसको डाइरेक्सन पनि सुदर्शन थापाको सुपर माइन्ड ब्लोइङ लाग्यो केकीको पर्फर्मेन्स फर्स्टमा यो सिनेमाको कथा विषयवस्तु डाइरेक्सन फोटोग्राफी सबै राम्रो छ सबै दर्शकले एकचोटि हेर्नुपर्छ थापा लभ स्टोरीमा एकदमै जानिए गनिएको डिरेक्टर यो सोसल स्टोरी छ लभ त लभ छ तर अलिकति सोसल स्टोरीमा यो लभ छ तपाईँ लागेको छ सुदर्शनले यतिको ब्रिलियन्ट फिल्म बनाउनु थापाले पनि फिल्म बनाउँछ अहिलेसम्म सुदर्शन थापाले लभ स्टोरी मात्रै फिल्म बनाउँछ उसले राम्रो बनाउँछ लभ स्टोरी हामीले हेरिसकेको छौँ तर सुदर्शन थापाले जस्तो पनि अलि टाइम लिएर मनले बनायो भने एकदमै सो ह्याप्पी अल द बेस्ट गुड लक पहिला चाहिँ म कलाकारहरूलाई दिस इज माई रिभ्यु टु थ्याङ्क यू सो मच फर एन्टरटेनिङ अस कंग्रेचुलेशन हेर्नुभयो एकदमै हेरेँ होइन इट्स बिकज अफ तपाईँहरू जस्तो कलाकार हुनुहुन्छ र नेपाली चलचित्र जीवन्त छ थ्याङ्क यू सो मच मलाई चाहिँ चलचित्रको इम्प्याक्ट मेरो लागि त्यो भयो होइन दे इन्सपायर अस टु बिकम बेटर एक्टर अनि
समग्रमा अब चलचित्र हेरेर हलबाट अडियन्स भएर हेरेर निस्किँदाखेरि चाहिँ कि चलचित्र मनपर्छ कि चलचित्र मन पर्दैन अनि कुनै कुनै कम मात्र चलचित्र यस्तो हुन्छ जसले चाहिँ तपाईँलाई झकझक्याउँछ कि टु बिकम अ बेटर पर्सन अनि एउटा रेस्पोन्सिबल पर्सन हुनको लागि अनि सोसियल रिफर्मको कुरा हुन त चलचित्रको विषयवस्तु नै यस्तो इन्ट्रेस्टिङ छ अनि त्यो भएर पनि मेरो लागि चाहिँ प्रसाद दुई एउटा त्यस्तो चलचित्र बन्न पुगेको छ कि प्रोभाब्ली म यहाँबाट गएपछि चलचित्र मन पऱ्यो आफ्नो ठाउँमा छ इट्स एउटा त्यो घन्टी बजेको जस्तो के हुन्छ नि अब वाट क्यान वी डु टु हुन्छ नि समाजलाई एउटा अग्रगामी दिशातर्फ लिड गर्नको लागि चाहिँ मेरो साइडबाट अथवा एज एन रेस्पोन्सिबल सिटिजन भएको हिसाबले के गर्न सकिन्छ भन्ने एउटा झट्काट चाहिँ ओके रिमाजीलाई एकदमै मन पऱ्यो अब म चाहिँ अब फिल्म हेरेर निस्किँदै गर्दा अर्पण दाईको त फ्यान होइन फिल्म हेर्नुमा आफैलाई होइन मैले हेर्नु पाएन हेर्नु भएन म भर्खरै आइपुगेँ तर ब्रिलियन्ट त ब्रिलियन्ट थ्याङ्क यू अब दसैँ तपाईँलाई भयङ्कर धेरै गाली गर्ने होला खुसी त्यही नै त होला सायद कस्तो प्रतिक्रिया पाउनु भयो धेरैसँग कुराकानी गर्नु भयो त भर्खर आउँदै एकदमै ओभरवेलमिङ थियो होइन सबैजनाले राम्रै भन्नुभयो त मलाई मात्रै होइन ओभरअल सिनेमाकै राम्रो व्याख्या गर्नुभएको थियो अनि जुन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो जस्तो लाग्छ मलाई होइन क्यारेक्टर अब विपिनले नराम्रो गर्छ भन्ने कुरै छैन केले नराम्रो गर्छ भन्ने कुरै छैन महेशले कस्तो राम्रो काम गरिरहेछ होइन अब हाम्रो काम त आफ्नो ठाउँमा छँदैछ तर ओभरअलमा फिल्मै राम्रो छ भन्ने कुरा सुन्दाखेरि चाहिँ धेरै खुसी लाग्छ है केजी अलिकति अगाडि आउनुहोस् त अर्पण यति राम्रो कलाकारसँग मैले त भनिहालेँ नि मलाई घरिघरि उहाँको मात्र अनुहार आउँछ जुन पनि क्यारेक्टर स्क्रिप्ट पढ्दाखेरि त्यसमा अर्पण दाई भयो नि हुन्थ्यो जस्तो हुन्छ खालि है कस्तो प्रतिक्रिया पाउनु तपाईँले धेरै तपाईँले बोल्नु सुन्नु भएको छ आज चाहिँ अस्ति हाम्रो जुन इन्टरभ्यू गर्दाखेरि तपाईँले जुन कुरा भन्नुभएको थियो कस्तो पाउनु भयो अरूको प्रतिक्रिया एकदमै सकारात्मक छ आजको जति पनि फिडब्याकहरू मैले लिएँ चलचित्र जगतका यति दिग्गजहरू चलचित्र बुझेको कला बुझेको व्यक्तिहरू आज यहाँ हुनुहुन्छ होइन सबैजनाले समग्र फिल्मलाई नै अघि अर्पण दाईले भन्नुभएको छ समग्र फिल्मलाई नै तारिफ गर्नुभएको छ राम्रो बन्छ भन्ने चाहिँ थाहा थियो तर यति राम्रो बन्छ भन्ने थाहा थिएन भन्ने खालको रेस्पोन्स नै छ एज एन अडियन्स हेर्दाखेरि पनि मजा आउने फिल्म त्यही हो म एज एन अडियन्स मलाई चित्त बुझ्ने खालको नेपाली फिल्म पहिलो कुरा त राम्रो चलचित्रहरू कम भन्छ यस्तो भन्दा पनि राम्रो चलचित्रहरू कम भन्छ जसमध्ये प्रसाद अघि पनि मैले भनिहालेँ नि सामाजिक विषयवस्तु उठाएको छ अब हुन त हाम्रो देशमा अब न्यायालय नै किन्न सकिने खालको देश छ हाम्रो होइन अहिलेसम्म निर्मला नवराज कसैले पनि न्याय पाएको छैन नि अनि त्यो एङ्गलबाट संविधानमा जे जति कुराहरू अपडेट भए तापनि सोसियल रिफर्मको लागि चाहिँ समय लाग्छ अहिले पनि समाजमा त्यो भेदभाव चाहे त्यो हरेक एङ्गलको भेदभावहरू थिचोमिचो अझै पनि जान्छ र एकदमै गहन विषयको उठान गरेको छ चलचित्रले अनि कम भन्छ यस्ता हजुरसँग त म धेरै लामो कुरा किन गर्नु मैले तपाईँसँग धेरै कुरा गरिसकेको छु अलिकति अगाडि आइदिनु दाइ थोरै फ्रेम आइदिनु दाइ दाइ बाबालाई फिल्म बनाएर छ नि दाइ हो र थ्याङ्क यू तपाईँले हेर्नुभयो कुनै मैले पुरै त हेरिनँ तर जस पछाडिदेखि हेरेँ मलाई मैले पछाडि भन्दा केही समय पछाडिदेखि पाँच छ मिनट ढिला हेरेँ तर त्यहाँ रमाइरहेको देखेको थिएँ मैले सबैजना राम्रो पाइयो राम्रो पाएँ मैले सोचेको भन्दा अथवा एक्सपेक्टेसन भन्दाखेरि चाहिँ एकदमै सरल फिल्म छ सबैले बुझ्ने खालको फिल्म छ भन्ने खालको कुरा चाहिँ छ अब पहिलेकोमा पनि आएको कति कुराहरू छ नि यस्तो भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू आएको थियो प्रसादमा भनेदेखि यो मुद्दाको लागि अलिकति सेन्सिटिभ मुद्दालाई चालेको छौँ हामीले अहिले त्यो भएको भएर यसपालि चाहिँ त्यो मैले दुई चारजना चाहिँ अरूलाई पनि अहिले यहाँ खोज्दाखेरि चाहिँ त्यो त्यहाँ भएको समस्याहरू सबै तपाईँहरूले चाहिँ दोहोऱ्याउनु भएको रहेन रहेछ अथवा त्यहाँ आएको फिडब्याकहरूलाई चाहिँ हामीले एकदम आत्मसात गरेको छौँ क्या अनि त्यो कुरा चाहिँ मैले पनि देखेँ होइन यो चाहिँ हामीले भन्दा पनि अब एउटा जसलाई चाहिँ कस्तो भनेदेखि जसलाई
इफेक्ट पार्नुपर्ने हो यो कुराले त्यसलाई चाहिँ पक्कै पनि पार्छ म त्यस्तो लागिरहेको छ एकदम अल द बेस्ट एकदमै गजबको फिल्म बनाएको छ जति प्रशंसा गरे पनि त्यस्तै हो होइन सुन्दरले फिल्म जल दर्शक गएर हेर्नुहुन्छ ब्लक बस्ने व्यापार गर्दा ढुक्क होस् म चारचोटि रोएँ फिल्म चल्छ ढुक्क अझ म रोएको फिल्म नचलेको रेकर्डै छु एभ्री टाइम तपाईँलाई त पिन्च गरेर पनि रुवाउनु पर्ने रहेछ ओके अब एकचोटि म यस्तो यस्तो कुराकानी गरौँ मैले ल थ्याङ्क यू तपाईँले पनि गाली खाने होला भन्छ दर्शकबाट होइन एकाएक तपाईँ हिरो मान्छे यस्तो कसरी स्वीकार कलाकार भइसकेपछि हिरो अथवा गुन्डा त्यसरी हेरिँदैन आफूले पाएको चरित्रलाई कसरी निर्वाह गरौँ भन्ने नै हुन्छ मेरो मलाई दिएको चरित्र त्यही थियो अब मैले आफ्नो प्रयास गर्नु के गर्न सक्छु गरेँ अब अडियन्सले कसरी लिनुहुन्छ त्यही नै यस्तो हो हिरो र भिलेन भन्ने कुरा महत्त्वपूर्ण भएन चरित्र राम्रो भयो भने गर्छ इम्प्याक्टफुल चरित्र हुनु पऱ्यो त्यो भयो भने त गरिहालिन्छ नि कलाकारको काम कलाकार त्यही गर्ने त हो नि समग्रमा फिल्म हेर्नुभयो आज तपाईँले फिल्मलाई दर्शक भएको नाता जस्तो आफैले काम गरेको फिल्ममा चाहिँ दर्शक भएर हेर्न चाहिँ अलिक गाह्रै हुन्छ मैले चाहिँ त्यसरी चाहिँ हेर्न सक्छु तर यदि मैले गरेको छैन भने चाहिँ म त्यो दर्शकीय रूपमा हेर्न सक्छु होइन तर आफू इन्भल्भ हुने बित्तिकै म त्यसलाई फिल्मलाई फिल्मको रूपमा हेर्दिनँ कि म टेक्निकल्ली हेर्छु होइन मैले कहाँ कसो गरिरहेको थिएँ किन गरेँ यी चिजहरूतिर गइन्छ नि सुटिङको मेमोरी जब त अस्ति भर्खरै मात्र सुट भएको होइन अनि त्यो मेमोरीहरू रिटल भइरहेको थियो त्यो भएर म अडियन्स भएर हेर्न सकिनँ थ्याङ्क यू भेरी मच अल द बेस्ट दर्शक काम गर्नुभएको तपाईँले होइन क्यारेक्टर काम गर्न सक्यो फिल्ममा थ्याङ्क यू सो मच दर्शकबिन चलचित्र प्रसाद दुई हेरेर भर्खर मात्र नायिका पूजा शर्मा र नायिका रेखा थापा निस्कनु भएको छ म थोरै अलिकति अगाडि आइदिन आग्रह गर्छु क्यामेराको फ्रेम मिल्छ पूजाजी कस्तो लाग्यो प्रसाद दुई भनेको बवाल फिल्म दामी दामी नै हराउनु भएको छ यता सुदर्शन थापाले प्रसाद दुई बनाउनु भयो तपाईँ रेखा थापासँग जोडिनु भयो थापाले तपाईँलाई सुरुमा सोधिहाल्छु कि हामी अरू पनि पत्रमा तपाईँले प्रसाद पक्कै प्रसाद दुई चाहिँ हेर्नुभयो प्रसाद हेर्नुभयो म सुदर्शनको फ्यान इनफ्याक्ट मलाई एज अ डाइरेक्टर मलाई पहिल्यैबाट काम गर्न मन लागेको सुदर्शन कहिले पनि मेरो जुरेन इभन रुद्रप्रियामा एज एन एक्टर पनि लिएँ मैले त्यतिखेर टाइम थापा पनि अर्पण थापा पनि टाइमै मिलेन मलाई सुदर्शनसँग काम गर्न असाध्यै मन लाग्ने कि एज अ एक्टर भए पनि एज अ डिरेक्टर भए पनि डिरेक्टर पनि जुरेकै छैन कि खास भन्ने पनि एउटा गरेँ सुदर्शनसँग पहिला नै त्यो मेरो एउटा साथीसँग गेस्ट गरेको हो म चाहिँ उसको म जहाँ पनि भन्छु मेरो एकदम बेस्ट डाइरेक्टर बेस्ट डाइरेक्टरसँग कहिले काम गर्ने मौका चाहिँ मिलाएको छैन तर म सुद्धुको लागि केको लागि र खुसी बढ्यो उसले चाहिँ एकदमै तारिफ सुनेको भएर उसको लागि पनि म आएको र सबै अब कलाकार केकीहरू अर्पण बिपिनजी सबैको लागि नै आएको हो कि तर मेन चाहिँ फिल्मको जुन एउटा प्रशंसा सुनेको थिएँ मैले त्यो पनि हेर्न आएको र यो फिल्मले समाजमा रूपान्तरण गर्छ भन्ने प्रकारको एउटा मलाई आइसकेपछि बहुत राम्रो फिल्म हेर्न आएछ भन्ने मलाई गर्व लाग्यो म कलाकारको त तारिफ गर्नै परेन त्यो त बेकारमा फिका हुन्छ स्क्रिप्टमा प्रसाद टुमा डाइरेक्टरले बहुत राम्रो न्याय गरेको छ होइन र हामीले महाभारतको कुरालाई ल्याएर जोडेर अहिलेको अहिलेको जुन व्यतिथि छ अहिलेको जुन भनौँ न एउटा विभेद छ त्यो विभेदलाई छिर्नका लागि चेतनाको कुन स्तरको ढोका चाहिँ खोल्ने भन्ने कुरा सम्भवतः यो फिल्म हेरेपछि केही ज्ञान हुन्छ कि जस्तो पनि लाग्छ किनभने विभेद विरुद्ध नारीको कुरा या बलात्कारको कुरा या चाहिँ जात विभेदको कुराहरूमा हामी लड्दै आइरहेछौँ अथवा पोलिटिकल हिसाबले पनि हाम्रो मुद्दा त्यही नै हुन्छ होइन त्यो भएको भएर चाहिँ कति ह्यान्डसम र मैले अघि नै भन्थेँ नि म सुदर्शनको लागि चाहिँ म नै भन्न पनि सक्दिनँ होइन जहिले काम गर्न मन लाग्यो अघि पनि भनेको छ म यत्रो क्या भयो मलाई उसँग काम गर्न मन लागेको मैले कहिले काम गर्ने मौकै मिलेन तर म उसको फिल्म हेरेर पनि आनन्द लिन्छु राम्रो
सुदर्शन थापाको फिल्ममा पूजा शर्मा सधैँ भइरहेको होइन हजुर आज टाइम मिस गर्नुभयो अब मिस गर्यो मलाई सुरुको सिनदेखि इन्डसम्म काजीको फेस कस्तो भयो होला नि सबै थाहा थियो त्यहाँ भनेपछि म त्यहाँ अलरेडी थिएँ क्या अन्त काजी पूजा फिल्ममा नभएर सुदर्शनजीको मनमा सुदर्शनको साथमा सधैँ हुन्छ तिनै छ त प्रसाद तिनै अगाडि आइसक्यो भएको अनि उसको फिल्म भनेको जस्तो कति काम गर्यो एउटा भावनात्मक सम्बन्ध हुन्छ होइन एउटा टिम हो नि त उसको मिलेको हाम्रै फिल्म त हो त्यस कारण त ऊ या हेयर पूजा यहाँ छ म यहाँ छु सुदर्शनको फिल्ममा ऊ हुनु या चाहिँ मैले उसँग काम गर्न पाउनु नपाउनु भन्दा नि हामी एउटा टिम हो जस्तो मलाई लाग्छ मलाई थाहा छैन सुधु सि म मात्रै वान साइडेड हो कि होइन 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 हाम्रो फिल्म हुनु भन्दाखेरि सबभन्दा फर्स्ट उहाँले फोन गर्छ अनि त्यसरी त एकदमै खुसी लागेको छ एकदमै राम्रो भएको छ अनि मलाई त्यहाँमाथि ज्ञान दाईसँग गर्दै रहेछौँ एकदमै खुसी लाग्यो भनेर उहाँले नै फोन गर्नुभयो ठिक छ एकदम किनभने सिनेमामा पूजाले जुन तरिकाले प्रसाद गुरुङलाई साथ पनि दिइरहनु भएको छ पब्लिसिटीमा उहाँले आफ्नो सोसियल मिडियाबाट पक्कै दिल्ली पनि उहाँलाई पनि साथ दिएको छ प्रसाद दुई सुदर्शन थापाले लभ स्टोरी फिल्म धेरै बनाउनु भयो तपाईँले धेरै फिल्ममा सबै फिल्ममा उहाँ तपाईँ नै हुनुहुन्थ्यो अब लागेको थियो सुदर्शन थापाले यति बवाल फिल्म बनाउनु भयो किन थाहा नहुनु मलाई त त्यो कसैले भन्ने भए त म त अलरेडी कन्फिडेन्ट थिएँ यो फिल्म बवाल हुन्छ यो पार्ट टू झन् दामी हुन्छ अन्त मलाई पहिल्यै थाहा थियो किनभने मैले उहाँको सोसल जर्नदेखि लिएर लभ स्टोरी हरेक चिज हेरेको छु त्यो त थाहा छ मलाई सुदर्शन थापाले अब अझै कति के कसरी अझै कस्तो खालको फिल्म बनाइदियोस् भन्नु लाग्छ मलाई कतिपय सुदर्शन चाहिँ एकदम सिरियस भएर फिल्ममा ज्यान दिएर फिल्म बनायो भने बवाल बनाउँछ भन्छ अब चाहिँ उहाँको एउटा स्क्रिप्ट छ जुन चाहिँ हामीलाई एकदमै लोभ लागेको छ र यो छिटै हामी गर्छौँ पनि र काजीलाई जिन्दगीमा छोड्दैन पनि यो यो छायालाई त छोड्दै छोड्दैन मेरो त फेभरेट मलाई म आज जान्छु मैले जहिले पनि भनिरहेको चिज हो सुरन थापाले आज मलाई साथ र माया यसरी साथ नदिएको सायद म यसरी हुन पनि थियो होला म सिधै है तपाईँ यस्तो धेरै प्रतिक्रिया पाउनु गर्छ कसैले पनि सुदर्शन थापाले बवालै फिल्म बनाउनु भयो जस्तै पनि यही भन्छ होइन निन्द्र लागेको थियो लाग्थेन होला हिजोसम्म तपाईँलाई राम्रो हिजोसम्म होइन सायद यो प्रसाद टू जबदेखि मैले बनाउन सुरु गरेँ जबदेखि म स्टार्ट गरेँ त्यो दिनदेखि नै सायदै मलाई निदाउने वातावरण छैन होला होइन मैले बनाउनु स्टार्ट गरेदेखि नै केही न केही केही न केही केही न केही लाग्छ कि यत्तिको थ्रिल त कहिले पनि आएको छैन क्या अहिले पनि यहाँसम्म आइपुग्दाखेरि पनि एकदम थ्रिल के भनेको मतलब चाहिँ एउटा सिनेमाको आफ्नै किसिमको मजा छ सिनेमाको आफ्नै किसिमको ऊ छ तर त्यसको बाहिरको कुराहरू पनि धेरै इन्ट्रेस्टिङ छ यो चाहिँ कुनै बेला सेयर गरौँला तर आजको दिनसम्म आइपुग्दाखेरि यो किसिमको रेस्पोन्सले चाहिँ एकदमै त्यो चिजहरूलाई केही हदसम्म त्यो थकानलाई म एउटा अलिकति रिलिफ गराएको छ एकदम एकदम तपाईँ एकदम ढुक्कै शुद्ध हुन्छ किनकि सिनेमाले मलाई चार पाँच ठाउँमा रुवाएको छ र फिल्म जाम जाममा रुन्छ त्यो फिल्म ब्लक बस्टर भएको अहिले चाहिँ रेकर्डै छ कमेडीले हँसाउनु पऱ्यो अनि हँसाउँछ त तपाईँ त आँसु झरिसमा त चल्छ भन्नुभयो नि त तपाईँ दुईजना फिल्म बनाउँदै हुनुहुन्छ के छ अघि तयारी भन्नुहोस् राम्रो हुन्छ असाध्यै राम्रो हुन्छ ड्राइभ साथ स्क्रिप्ट रिराइट गर्दै के गर्दै गर्दै आउँदै हुनुहुन्छ हामी अगाडि बढौँ ओके हामी कुराकानी गर्दा गर्दै रेखा थापा र पूजा शर्मा जस्ता दुईजना नेपाली फिल्मका एकदमै टाइगरहरूलाई लिएर फिल्म आउँदै हुनुहुन्छ उहाँले लिड टाइगरहरूलाई दाइ के छ त तयारी अब पहिला प्रसाद दुई कस्तो लाग्यो भन्नुहोस् त यो बनाउनलाई प्रसाद दुईको बारेमा प्रसाद दुई एकदमै राम्रो चलचित्र बनेको छ प्रसाद दुईको भूमिका बाँध्नुपर्दा म सबभन्दा पहिला सुदर्शनलाई समेटेर भन्छु सुदर्शन
व्यक्तिगत रूपमा मेरो एकदम नजिक मान्छे हो र व्यावसायिक रूपमा पनि म उसलाई चाहिँ एकदमै उसको कामलाई म एकदम तारिफ गर्छु. सो पहिलो सिनेमादेखि नै मैले चाहिँ उसको कामलाई मलाई एकदमै मनपर्छ र सुदर्शनले जुन चलचित्रहरू गरिरहेको थियो त्योभन्दा छुट्टै तर नसोचेको चलचित्रले आज जुन बनायो त्यसको लागि सुदर्शन एकदम मेरो तर्फबाट चाहिँ सल्युटको भागीदार छ. चलचित्रलाई नेपालको एउटा यथार्थ चलचित्र र यथार्थ अर्ग्यानिक चलचित्रलाई जुन हिसाबले उसले दोहोऱ्याएर लिएर गएको छ त्यसको लागि सुदर्शनको कामलाई एकदम सराहनीय कुरा गर्नुपर्छ र कल स्क्रिप्ट राइटरलाई पनि म एकदमै तारिफ गर्छु किनभने कल्पना गरेको भन्दा बाहिर एउटा महाभारतलाई जोडेर ल्याएर समाजलाई एउटा नेपालको एउटा कुनै गाउँ परिवेशको समाजलाई एउटा महाभारतमा जोडेर त्यहाँ शकुनी दुर्योधन युधिष्ठिर पाण्डव द्रौपदी विष्णु पितामहदेखि आदि इत्यादि कुराहरूलाई जुनले समेटेर जुन चलचित्रलाई एउटा उत्कृष्ट नमुना दिएको छ त्यसलाई सुशील भाइ पनि एकदमै तारिफ काबिल हुनुहुन्छ र क्यामराको हिसाबले राजेशको पनि एकदम मैले तारिफ गर्नुपर्छ. एकदम राम्रो भएको छ चलचित्रको मुड अनुसार उसले फ्रेमिङहरू गरेको छ र कलाकारमा समस्त कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ र केकीले दोस्रो व्यक्तिले गरेको क्यारेक्टरलाई उसले आफूलाई क्यारेक्टराइजेसन गरेर जुन हिसाबमा जुन मुकाममा उसले काम गर्यो वास्तवमा केकी अधिकारी एकदम सराहनीयको पात्र पनि छ र चलचित्र एकदम उत्कृष्ट छ र नेपाली अर्ग्यानिक चलचित्र नेपाली यथार्थपरक चलचित्र के हो र त्यसलाई कुन पेस्टमा कुन वेमा प्रेजेन्टेसन गर्नुपर्छ भने चाहिँ एकदम राम्रो गरेको छ. चलचित्र एकदमै राम्रो छ, एकदमै सराहनीय छ र चलचित्र एकदम उत्तरोत्तर प्रगति र एकदम सफलता भएको छ. सर्वाधिक सफलताको म आर्टिस्ट हो बनाएको छु. यही बिचमा अब तपाईँहरू तिनजना फिल्म बनाउँदै हुनुहुन्छ, तपाईँ डिरेक्सन दुईजना, उहाँ प्रड्युसर कलाकार, उहाँ कलाकार, के चाहिँ त्यसको तयारी कस्तो भइरहेको छ? के तयारी एकदमै गहिरिएर लागिरहेछौँ र अब आजको दिनमा चलचित्र चाहिँ पाएँ भनेर बनाउनु पनि भएन र चलचित्र अहिले गऱ्यो बनाएर पनि काम छैन. त्यसमाथि मेरो रिइन्ट्री अलिकति चाहिँ आफ्नो नामलाई ओजलाई जोगाउनु पनि पर्ने छ. त्यस कारणले चलचित्रको स्क्रिप्टको फाइनल टच गरिरहेको छु र गीतको हाम्रो सिटिङ सिद्धिएको छ र एरेन्जमेन्टमा गीत दिएको छौँ. चलचित्र अब अर्को हजार गीत को रेकर्डिङ सुरु हुन्छ, तयारी हुन्छ र चाँडै धुमधडाकासहित हामी एकदम बटालियनसहित सार्वजनिक सूचना दिएर हामी चलचित्र सुरु गर्छौँ. तर पूजाजीले अस्ति सरप्राइज दिनुभयो त्यसरी नायिकाको भएर. नायिका चलचित्रको स्क्रिप्ट भइरहेको छ, नायिका तेस्रो पनि हुनसक्छ, चौथो पनि हुनसक्छ, दुईवटा मात्रै पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ होइन. त्यो नजन्मेको छोराको बारेमा अहिले कल्पना नगरौँ होइन, छोरीको बारेमा होइन, नजन्मेको नजन्मेको सन्तानको बारेमा कल्पना नगरौँ. त्यो कस्तो जन्मिन्छ, छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ कि ट्विन्स जन्मिन्छ कि थ्रिन्स जन्मिन्छ कि फोइन्स जन्मिन्छ कि त्यो भोलि देखाउँछ. उहाँहरू त अब एकदम कन्फर्म हो, उसलाई मैले एकदम बगैँचा कन्ट्याक्ट गरेको छु होइन होइन, सब त्यही कुरा गरौँ. भोलि जो पनि हुनसक्छ, जे पनि हुनसक्छ चलचित्रमा, म दुइटा मात्रै नायिकाको रोल बनाएर फिल्म बनाउन सक्छु, चारा नायिका बनाएर बनाउन सक्छु होइन. मेकरले चलचित्र बनाउने हो, त्यसैले को के हुन्छ भने त्यो भोलिको कुरा हो. अहिलेसम्म आधिकारिक रूपमा पूजा शर्मा र रेखा थापा मात्र फिल्ममा फाइनल भयो, अरू कोही फाइनल हुनु भएको छैन, कोही फाइनल भएको छैन, कोही सब फर्मली कुरा पनि भएको छैन होइन. इनफर्मल कुरा बसेर कुरा गरेको कुराहरू हो, त्यो एउटा चाहिँ न्युज त्यसरी आयो होला. हाम्रो फर्मली कुरा पनि भएको छैन, हामीले फर्मली प्रस्ताव पनि राखेको छैनौँ, प्रस्ताव हामी जसलाई पनि राख्न सक्छौँ. कसैलाई फिल्म अफर गरिरहेको छैन, कसैले छाड्नु पनि भएको छैन, यो न्युज जति कुरा थियो एउटा फर्मली होइन, फर्मलमा एउटा मिटिङ च्याखेर बसेको कुराले न्युज बनाएर आएको कुरा हो, त्यो कुरा हो. मेरो स्क्रिप्ट फाइनल भएको छैन, मैले उसलाई अफर गरेको छैन, म भोलि दुईजना नायिका मात्रै हुन्छ कि होइन. मैले अहिले चाहिँ भगाउन नसक्ने दुइटा साइन गरेको नायिका चाहिँ भगाउन सक्दिनँ, साइन गराए बाहेक म अरू पाँचवटा नायिका राखेर फिल्म बनाउन सक्छु होइन, पाँचवटा नायिकाको रोल पनि हुनसक्छ. त्यस कारणले त्यो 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 पर कुरामा नजाउँ, भोलि जे हुन्छ भोलि एकदम हामी अफिसियली एनाउन्स गरेपछि थाहा हुन्छ. फिल्म चाहिँ नायिका केन्द्रित हो, एकदम नायिका केन्द्रित, महिला केन्द्रित चलचित्र हो. महिला केन्द्रित चलचित्र मैले बनाएको, जस्तै रेखा थापा चाहिँ मैले आजसम्म सातवटा फिल्म बनाइसकेको छु, सातवटा फिल्ममा लगभग छवटा फिल्म त रेखा केन्द्रितै फिल्म हो मेरो होइन. त्यस कारणले रेखालाई लिएर मैले बनाउने, मलाई लिएर रेखाले बनाउने र चलचित्र त यसै पनि नारी प्रधान चलचित्र हुन्छ र चलचित्र नारीको कथा बोल्छ र यथार्थपरक चलचित्र वास्तविकता र अहिलेको परिवेश चलचित्र बन्छ, नारी प्रधान चलचित्र बन्छ. भन्नुपर्दाखेरि चाहिँ कुनै सिनेमाको हिरो चाहिँ तिनवटा नायिकाहरू चारा नायिकाहरू हुन्छ. त्यसो हस्, थ्याङ्क यू भेरी मच. मसँग यति बेला सोभित दाई हुनुहुन्छ, सुदर्शन थापा लभ स्टोरी फिल्ममा गनिएको नेपालको एकदम चलेको डिरेक्टर. आज सोसल स्टोरी लभ स्टोरी त हो तर यो सोसल ड्रामा हो, कस्तो बनाउनु भएछ त? मलाई पछाडिको जस्तो प्रिमियर 5 दिन अगाडि नै गरियो भन्ने खबर आयो, 5 दिन अगाडि किन गरिरहेछ भन्ने मलाई सोचमा थिएँ. यति राम्रो फिल्म रहेछ र 5 दिन अगाडि गरिएको रहेछ होइन. पर्सापको चाहिँ सुदर्शन थापाले लभ स्टोरी फिल्म त जहिले राम्रो बनाउँथ्यो, यो सब्जेक्टमा नि अब्बल निर्देशक हो भन्ने चाहिँ पर्सापकोबाट देखेँ. के कुराले छोयो, के कुरा तपाईँलाई मन पऱ्यो फिल्ममा? के अधिकारी अत्यन्त राम्रो र यो फिल्मको हाइलाइट भनेको अर्पण थापा,
मलाई त जहाँसम्म लाग्छ धेरैजनाले पचास लाख भने वास्तवमा 50 लाख लिने हकदार चाहिँ प्रसाद टूबाट अर्पण थापाले देखाइदिएको छ। अब अर्पण थापाले 50 लाख दिनु पऱ्यो भन्न खोजे कामले, यहाँ नामले मात्र 50 लाख लिन्थ्यो, कामले नै 50 लाख लिनु भने चाहिँ अर्पण थापाले प्रकाश यो प्रसाद टू हेरेपछि चाहिँ अर्पण थापाले चाहिँ लिनुपर्छ जस्तो लाग्यो, किनभने त्यति राम्रो प्रेजेन्ट गरेको छ र कथावस्तु अत्यन्त राम्रो छ र सुदर्शनले एउटा बेस्ट फिल्म बनाएको छ प्रसाद टू चाहिँ। थ्याङ्क यू थ्याङ्क यू। ओके, यति बेला मसँग चलचित्र